अब यस्तो हुनु पर्यो कि मार्केटमा साइकल कनेक्ट भक्तहरू भने चाहिँ यस्तो एडभेन्चरस राइड हुँदो रहेछ भने मार्केट फिसाउनु पर्यो क्या एकदम सही। गुड मर्निङ। ल आज साइकल कनेक्ट भक्तपुरको 18 एडिसनमा विकली राइडको 18 एडिसनमा हामी आज जान गइराखेका छौँ मिसन रानी। र मिसन रानीको लागि अहिले हामी यहाँ दत्तात्रेय स्क्वायरमा भेला भइसकेका छौँ। भन्दाखेरि अब केही 1-2 राउन्ड गरिसकेपछि वार्मअप सँगसँगै अब हामी चाहिँ यहाँबाट लाग्दैछौँ। र फेरि नाम एकछिन भन्नु पऱ्यो, जानु पऱ्यो। ल सुरज प्रजापति, लुका राई, सजन, विश्व, कृष्ण, साजन, समीर, पुजन। ल अर्को को बाँकी छ खोइ? ल त्यहाँ 2-3 जना बाँकी छ। अब हामी अब यहाँबाट लाग्दैछौँ। ल लगम लगम ल ल त्यही भएर अब त्यहाँ लाचा फजा पुगेर माथि माथि अब यहाँ सबै आइसक्यो। त्यही भएर तिम्रो घर हुँदै माथि जाने भयो। उसको घर हुँदै जानु भाडा घर। नमस्ते, गुड मर्निङ। यस हामीले चाहिँ अघिदेखि वेटिङमा हुनुहुन्छ गणेश सर। गणेश सर हो मलाई वेटिङमा हो त, तपाईँलाई वेटिङ गरेर हो। ए म निस्किनेर फोन गरौँ भनेको है। अनि आज तिमी भयो हिरो हो है। कतिजना हो? ए 15 भयो हामी। अनि बाला फेरि बाला आज मिटिङ जानु पर्यो। छो यता छो। अनुभवी मान्छे मलाई, अनुभवी मान्छे। ल के गरेर यस्तो बोर लाग्यो फेरि उसको पोखरा तुरिए। जाम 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 ल म पछि आउँछु। अनि गर्ने सर तपाईँको खानपिन फुर्सदै छैन भन्दै हुनुहुन्थ्यो त नि। यो पुस मसान्तसम्म ए आज मागेको त लगाइसक्यो त नि। भनेपछि तपाईँको पुसको टोटल टेन्सनहरू आज मागेको त चाहिँ रिफ्रेस हुँदैछ तपाईँको। अनि गणेश सरलाई तपाईँलाई आजको मेन मोटो थाहा छ त? मोटो चाहिँ अब तपाईँको युट्युब हेरेको थिएँ। त्यसमा चाहिँ अब नुहाउनु चाहिँ मिल्ने खालको रहेछ। कहाँ आज केटाहरूको यहाँ रानी खोज्न जाने हो? रानी खोज्नु जाने? खोइ त्यो त थाहा भएन हो। रानी खोज्न जाने हो नि त आज। ए हो मेरो रानी त पहिल्यै छ है।
मुहान पोखरीभन्दा लगभग 200 मिटर पर त्यसपछि यो सार्प हेयरपिन बेन्ड सोसियल डिस्टेन्स साइकलमा एकदम हामीले अहिलेको कोरोनाको चाहिँ नि एप्लिकेसन गरिरहेको छौँ। कसरी भन्नु न अब साइकलमा डिस्टेन्स छ होइन, अनि सबैले मास्क लगाएकै छ होइन, अनि सबैले अब पन्जा लगाएको छ, भइहाल्छ। अझ हेलमेट पनि लगाएको छु भनेपछि हामी चाहिँ कोरोनाको चाहिँ पुरा पालना गरेका छौँ भने हामीले लागेको छ। अनि सङ्ख्यामा पनि 25 जना भन्दा कम छ हाम्रो। हामी 15 जना छ भइहाल्यो भनेपछि 100 मा 100 नै भाइ हो। ल अहिले हामी टेलकोट आइपुगेका छौँ भन्दाखेरि अब अब पनि यहाँबाट पनि फेरि लगभग हाम्रो मिसन रानी यहाँबाट लगभग फेरि अर्को 3 किलोमिटर जति बाँकी छ। त्यो दौरानमा अहिले हामी टेलकोटमा सानो टी ब्रेक गर्छौँ र टी ब्रेक गरिसकेपछि अनि हामी माथि रानीकोट होइन कि टुकुचा गढी होइन कि यो टेलकोट गढी होइन कि अब हामी चाहिँ मिसन रानीको लागि हामी जाँदैछौँ। टेलकोटमा हाम्रो हल्का टी ब्रेक पश्चात अहिले हामी फेरि मिसन रानीको लागि हामी अगाडि बढ्दैछौँ। Coming. अब 200 मिटर हाइवे, अब हाइवे 200 मिटर बाँकी छ जम्मा टर्निङमा। अगाडि भनिसकेको छु। One by one. भन्छ तिमीले ओइ केटा अब रानीको खोजीमा जङ्गलमा पस्दैछन्।
सबै तिमी अगाडि जाऊ न अगाडि यो जुत्ता छ रे कुन चाहिँ हो रे के तपाईँ अहिले पनि दुध हेर्ने अहिले पनि यहाँ ऊ हेर्ने त गर्ने सर यो अहिले चाहिँ हाम्रो मिसन रानीमा अब रानी यहाँ लुकेर बसेको छ भनेर हाम्रो साइकल गर्ने भक्तपुरका साथीहरू ल रानी खोज्न आइपुगे रानी खोज्न ए यतै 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 यही तल जाने ल ल ऊ ए तल ल ल अब हामी रानी खोज्न आएका हौँ हामी अब रानी पुग लागेका छौँ अब ओ भेटिन्छ भेटिन्छ अब ल राजा यत्रो राजा छ ल लगाउँ सक्नेले लगाउँ है नसक्ने नलगाउँ त्यति हो ल गणेश त्यहाँ रमेश्वर थियो फिमा ठोक्छौ त्यसरी कि त सिट सानो गर्नु पर्यो उताल्नलाई ल है हाम्रो म जान्छु अब लाने त्यही हो ल है गाह्रो छैन त्यो केटाहरू पुगिसक्यो तल माघ महिनामा ल ए बा एकजना माथि गइदेऊ न गाह्रो भयो त्यही छोटा हुन्छ
र साइकल कनेक्ट भक्तपुरको 18 एडिसनमा आज मिसन रानीमा अहिले हामी रानी भनेर केटाले रानी भनेर रानी झरनामा ल्याइपुगेका छौँ हामी र मिसन रानी भनेर यहाँ रानी झरनामा अहिले हामी साइकल कनेक्ट भक्तपुरको 18 एडिसनमा हामी रानी झरना आइपुगेका छौँ भनेको अब हल्का यहाँ केटाहरूको रानीसँग प्रेम लाभ ल दामी ल दामी ल स्विमिङ हो ग्रुपमा 3 जना जाऊ न केटी मान्छे आयो दामी ल ल दामी ल हाम्रो रानी झरना यता छ केटाहरू रानी झरनाबाट माथि अब 3 तले झरना हामी जाँदैछ Lá một loạt दामी ठाउँ छ पर्ने साग लिएर कमसँग नगए पनि बखत म अगाडि छु यस्तो दामी ठाउँ
दामी ठाउँ छ दाइ ल बाटो छ बाटो पनि हो यो ए गजब हान्छ यो बोल्छु त्यहाँ 3 तल झन् एकदम दामी देखिरहेको छ होइन बाटोमा जान्छ मजाले जान्छ ए मजाले जान्छ जान्छ ल जाम केटा ल 3 तल झर्न आउँदैछ मजाले जान्छ साइकल ल 3 तल झर्न है होइन सर दामी छ हो ल गणेश ल जानुभयो ल ओ छोजाको ल यो रुख चाहिँ सही हो क्या यो गणेश सर ल एकदम सेक्सी छ यार तपाईँ ल दामी ल सही ओ खै ल छ आऊ ओइ साइकल खस्लै मोहन पोखरीको द सिरिज अफ झरनाको अहिले हामी यो रानी झरना भन्दा पनि माथि हामी यो 3 तले झरनामा आइपुगेका छौँ भनेदेखि यहाँबाट देखेको यसो सिनेरीहरू हाम्रो लुका भाइ हाम्रो सरोज दाई हाम्रो रमेश दाई ल ओ त्यहाँ ऊ मार्छ नि ऊ बाटो मार्छ त अब यहाँबाट देखेको सिरिज अफ झरनाको यो अर्को सिरिज ल केटाहरू बिस्तारै मार्छ जान्छ साइकल जान्छ मजाले बिस्तारै आउनु ल ओ यार ऊ त मार्छ नि क्या अब सिधै यहाँ माथि निस्किने साइकल लिएर जाने हो ल जेस गणेश सर तपाईँको पुस महिनाको एकदम मोनोटोनस आज माघ 1 गते तपाईँको फ्रेस भएको छैन एकदम फ्रेस भएको छ माघ महिनामा यस्तो झरनामा नुहाउनु पाउँदा एकदम हर्षपूर्वक भइरहेको छ ओ फेरि ऊ 3 तले झरना नुहाउनु बाँकी छ है गणेश सर ल ओके रेडी छु ल बिस्तारै दाबा हेर्नुहोस् दाबा लुका भाइ त्यहाँ उता हेरिदिनुहोस् है त्यहाँ साइकलले त्यहाँ पाङ्रा ठोक्ला है ह्यान्डलले ठोक्ला अनि फेरि झऱ्यो त्यही त त्यहाँ छ भने हो नि त ल ल बिस्तारै साइकल पछार्दै बाटो चिप्लो बाटो साइकल पछार्दै अगाडि हिँड्नु परेछ है ल रमेश दाइ ल
झरनामा छ मैले है केटाहरु अहिले हामी साइकल गर्ने भक्तपुरको 18th एडिसनमा रानी खोज्दै यो मोहन पोखरीको सिरिज अफ झरनामा माथि रानी खोज्दै रानी झरना हुँदै अलिकति माथि फेरि 3 तले झरनामा हामी आइपुगेका छौँ। ए ल साइकल कनेक्ट साइकल कनेक्ट साइकल कनेक्ट ल तपाईहरु पनि साइकल कनेक्ट भक्तपुरको विकली राइडमा भाग लिएर यस्तो एडभेन्चरस राइडहरू तपाईँले फिल गर्न सक्नुहुन्छ। अब हाम्रो साइकल कनेक्ट भक्तपुरको विकली राइडमा चाहिँ यस्तै भक्तपुरको वरिपरिको मोस्ट कसैले एक्सप्लोर नगरेको ठाउँहरू हामी एक्सप्लोर गर्दैछौँ र आज चाहिँ हाम्रो साइकल कनेक्ट भक्तपुरको विकली एडिसनको 18th एडिसनमा हामी रानी झरना तपाईँले साइडमा देख्दै हुनुहुन्छ 3 तले झरना हुँदै अब हामी माथि फेरि पनि माथि भुट दह भन्ने ठाउँमा हामी जाँदैछौँ। जीवन एकदम ठाउँ भर्टिकल छ यो अलि स्टेप भनेको मलाई चाहिँ अस्ति सिक्लेस कापु चाहिँ जाँदाखेरिको लगभग उस्तै उस्तै पिलाएको छ यो अलिकति सर्टिङ सेक्सन छ यो। ग्यास माथि ल्याऊ भन्दाखेरि म भए नै भन्छ यहाँ गोरुले चाहिँ भारी बोकेर के काम गर्न पट भनेर भन्न मिल्दैन। अब यस्तो हुनु पर्यो कि मार्केटमा साइकल कनेक्ट भक्तपुर भने चाहिँ यस्तो एडभेन्चरस राइड हुँदो रहेछ भने मार्केट फिजाउनु पर्यो क्या एकदम सही नेचुरल ब्युटी जता हेरे पनि ब्युटी ब्युटी है कस्तो सिन राम्रो ल हेर्नु त्यहाँ हेर्नु फोटो खिचेर हेर्नु त बच्चाहरू कस्तो राम्रो ल हेर्नु ल ल अब हामी माथि अब 3 तले झरनाबाट पनि माथि अफिल आइपुगेको छ भनेको अब यहाँबाट फेरि अफिल गएर सायद अब यो बाटो भनेको शान्ति डाँडा शान्ति स्टोर
आइसकेका छौँ। भनेपछि हाम्रा लोकल खैरेहरू बिस्तारै लोकल खैरे ल हाम्रा लोकल खैरेहरू है। यो ट्रेल भनेको लगभग हाम्रो तेलकोटबाट 1 किलोमिटर माथि बास्टोला गाउँबाट चाहिँ हामी सुरु गरेका थियौँ भन्दाखेरि त्यो ट्रेलबाट सुरु हुँदै हामी त्यहाँबाट जङ्गलबाट पाइन फरेस्ट जङ्गलबाट लगभग 2 किलोमिटर पर पुगिसकेपछि त्यहाँ रानी झरना एकदम यो माघको 1 गते, आज माघको 1 गते घिउचाको सङ्क्रान्तिमा घरमा घिउचाको नखाइकन हामी यहाँ बिहानै खोलामा झरनामा नुहाउँदैछौँ। नुहाएर पनि आइसकेको छ। अनि सुशील ब्रो, हाम्रो तपाईँहरूको चाहिँ के छ, यो माघ 1 गतेतिर के नुहाउनु पर्छ भन्दै थियो तपाईँले? खोलामा गएर नुहाउनु पर्थ्यो, झरनामा गएर नुहाइयो। हजुर ल बेस्ट ल ए ल दामी ल। हाम्रो क्यामेरामा हुनुहुन्छ जीवन सर र डाइरेक्टर सुनिल खेजु र हाम्रो अगाडि बढ्दैछन् कलाकारहरू, हाम्रो साइकल कने भक्तपुरका कलाकारहरू हाम्रो। जु ल भाइको नाम एकछिन भनिदिनु त। मेरो नाम कृष्ण। अब आजको राइड तिमीलाई कस्तो भयो? एकदम रमाइलो, अलिअलि गाह्रो भयो, त्यति हो है। ल पूजनलाई म पूजन रत्न सक्यो। राइड चाहिँ दामी भयो, मजा आयो। एडभेन्चरस हाइकिङ राइड पनि भयो, हाइकिङ पनि भयो, वेट लिफ्टिङ पनि भयो, सब अल एक्सर्साइज इन वान। अनि रमेश सर के छ अनि कस्तो कन्डिसन कस्तो छ अहिले? साइकल चढेर लडियो पनि आज लड्यो अनि दुखिरहेको छ यहाँ। ए आफैले आफ्नै थेरापी अब उता घरमा गएर गर्नु पर्ला अब। अनि आफैलाई त कसरी थेरापी गराउनु त नि? इट वाज एडभेन्चरस है आज, रमाइलो भयो एकदम। अनि समीर भाइ आज रमाइलै भयो। रमाइलो भयो कि रमाइलो हुँदैछ फेरि पनि? ओ हाम्रो बिजनेस सेन्टी फ्ल्याट भएछ। ल सुशील सर बबाल दाइ, आजको रुट यस्तो एकचोटि हाइकिङ आउनु पर्ने रुट चाहिँ हो है यो चाहिँ। हाइकिङ प्लस साइक्लिङ। साइक्लिङ अब डाउनहिल हाल्नु पर्छ यहाँ। ल ए खुट्टादेखि लिदिउँ त हाम्रो यो गणेश सरको एकदम। ल अनि गणेश सर के भयो तपाईँले? सेन्टी फ्ल्याट भयो एकदम रिल्याक्स आनन्द, स्वर्गीय आनन्द। पानी खाऊँ त, खाऊ तिमी। ल तिमीलाई कस्तो फिल भयो त नि? थकान मेट्दै, प्यास मेट्दै, एडभेन्चरस। ल अर्को सेन्टी फ्ल्याट खोइ बाला बाला के छ भने खोइ के एकदम सेन्टी फ्ल्याट भयो क्या? होइन जस्ट रिल्याक्स बस। ल हाम्रो केटाहरू खोइ के छ? एकदम रमाइलो, खतरनाक भयो आज। ल सरोज दाइ एकदम एक्साइटिङ र एडभेन्चरस। रानी झरनामा झन्डै चस्मा हराएको। म त चस्मा हराएर उहाँको फेरि -5 को रहेछ, बोकेर ल्याउनुपर्छ भनेर सोचिरहेको थिएँ क्या मैले त। त्यही त कसरी फर्किने भन्ने टेन्सन भएको थियो एकछिन त। अनि मैले बोक्नै पर्छ भनेर सोचेको थिएँ। ल हाम्रो गणेशहरू एकदम सेन्टी फ्ल्याट आज। ल आर्मी ट्रेनिङ गर्दैछौँ हामी, झन्डा बोकेर एकदम आनन्द। अनि लुका भाइ के छ? अल इज गुड। ल अनि हाम्रो क्यामेरामा जीवन अल इज वेल। ल र अहिले चाहिँ अब हाम्रो चाहिँ यो साइकल कने भक्तपुरको 18th एडिसनको आज हाम्रो रानी झरना हुँदै हामी 3 तले झरना हुँदै अहिले फेरि माथि यो टाढो अपिल उक्लिँदै अब हामी यहाँ तेलकोटको सर्टेन डिस्टेन्स अगाडि हाम्रो शान्ति डाँडा त्यहाँ अहिले पुग्छौँ। र अहिले हामी एकछिन रेस्ट गर्दै पावर रेस्ट गर्दै अब हामी माथि उक्लिन्छौँ।
ल अहिले हामी साइकल क्लब भक्तपुरको 18th एडिसनको विकली राइडमा अहिले हामी रानी झरना हुँदै तिनतले झरना हुँदै अहिले माथि हामी बुद्ध पिस पार्क शान्ति डाँडा नगर आइपुगेको छ भन्दाखेरि जहाँसम्म लाग्छ आजको हाम्रो अफिसियल लास्ट डेस्टिनेसन हाम्रो यही हो। अब कोही ग्रुप इन्ट्रेस्टेड चाहिँ नगरकोट र फेरि पनि इन्ट्रेस्टेड छ भन्दाखेरि घरमा पनि जान्छौँ हामी। कोही इन्ट्रेस्टेड नगरकोट पुग्छौँ, कोही इन्ट्रेस्टेड हामी घर फर्किन्छौँ। ल ह्याप्पी माघे सङ्क्रान्ति भनौँ। ल ह्याप्पी घिउ चाको सङ्क्रान्ति। ल चाकु सङ्क्रान्ति भनेपछि हाँस्नु कुनै कुरा छैन। तपाईँले चाकु ल्याउनु भएको छैन भन्ने कुरा मलाई थाहा छ। अब घरमा गएर खानु ल ल्याउनु चाहिँ प्लान थियो तर आज नबोकिकन आएको। तर मैले त तल त्यहाँ खरिपाटीमा घिउ चाहिँ किन्ने सोचेको थिएँ।